मुना थ्याङ्क फर चुजिङ अस. अनि फर्स्ट टाइम हो भन्छस्? फर्स्ट टाइम हो. केही छ हजुरहरू जानुभन्दा अगाडि कसैलाई सम्झिने हो कि केही भन्न चाहनुहुन्छ? केही छैन. ओके. नमुना अझै अगाडि जानु पर्यो, अझै थोरै थोरै नमुना अगाडि लेफ्ट. गुड गुड भेरी गुड. पछाडि पछाडि पुरा खुट्टा टेक्नु.
अब गङ्गा जमुना कस्तो भयो हजुरहरूको एक्सपिरियन्स? रमाइलो भयो मजा हुँदो रहेछ। ओ माय गॉड, वाओ, म
मैले हाम फाल्यो भनेर सोचेको छुइनँ क्या अहिलेसम्म. यहीँ बस्नु मन लाग्यो मलाई त. छोटो भयो कि यो है. म त आफै हामी भनेर क्या तँलाई आफै हामी कसरी हात आउँछ आफै हामी अरूले हो तान्नु भन्दा तान है छिटो रेकर्ड हुँदैछ कि के गर्ने यो अर्काउने यो अर्काउने मैले दोरी कस्तो दुख्यो बन्जी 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 कस्तो मजा यस्तो छ है घरि यहाँ मुनि चाहिँ अब गङ्गा जमुना कस्तो भयो हजुरहरूको एक्सपिरियन्स रमाइलो भयो. ओके थ्याङ्क यू फर कमिङ. फेरि फेरि आउँदै गर्नुहोस् ल.